नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले अहिले इन्टरनेटमा एकदमै भाइरल भइरहेको डल्गोना कफीको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाएर खान सक्छौँ। त्यसको लागि मैले 2 टेबलस्पुन कफी पाउडर लिएको छु। र 2 टेबलस्पुन मैले चिनी लिएको छु। चिनी चाहिँ मैले ब्राउन सुगर लिएको छु, तपाईँहरू जुनसुकै लिन सक्नुहुन्छ। 2 टेबलस्पुन पानी, पानी चिनी र कफीको क्वान्टिटी चाहिँ बराबर हुनुपर्छ। र मैले एउटा यस्तो विस्करले चाहिँ यसलाई ब्लेन्ड गर्दैछु। तपाईँहरूसँग ह्यान्ड ब्लेन्डर छ भने त्यसले पनि गर्न सक्नुहुन्छ। ह्यान्ड ब्लेन्डरले ब्लेन्ड गर्दा एकदमै छिटो हुन्छ। यसले चाहिँ यस यो विस्करले यसलाई ब्लेन्ड गर्दा चाहिँ करिब हामीलाई 5-6 मिनटको टाइम लाग्छ। यसलाई ब्लेन्ड गर्दै जाँदा यो लाइट कलरको देखिन थालिसकेको छ। यसलाई हामी एकदमै फ्लफी नभइन्जेलसम्म ब्लेन्ड गर्छौँ। करिब 5-6 मिनटपछि यो यस्तो भएको छ। एकदमै राम्रो कफीको लागि हुनको लागि चाहिँ यो ब्लेन्डरबाट तल झर्न पनि हुँदैन। यो यसैमा टाँसिएको छ। र मैले आधा गिलास दुध लिएको छु। यो चाहिँ मैले चिसो दुध लिएको छु, फ्रिजबाट निकालेर लिएको छु मैले। अब त्यसमाथिबाट म यो फ्लफी कफी राखिदिन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ कफी माथि नै अडिएको छ। यो राम्रोसँग ब्लेन्ड भएन भने चाहिँ कफी दुधमा मिक्स भइहाल्छ। र यसलाई मैले माथिबाट 2-3 टेबलस्पुन ब्लेन्डिङ कफी राखिदिएँ। र माथिबाट थोरै चक्लेट पाउडर राखिदिएँ मैले। र हाम्रो डल्गोना कफी अब रेडी भइसकेको छ। तपाईँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो? मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला। र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।